हेलो एवरीवन, वेलकम बैक टू माय चैनल। म मोहन शाह अनि सपनेम फिशिंग ट्याकल स्टोर। आज मैं नया फिशिंग हुकर को भिडियो बनाऊद। फिशिंग हुकर में हमीसम भाग हाई कार्बन स्टील भो, ते पीछे डाइची को हुकर अनि छिनो हुक, लगभग स्टोर में भएको सब मैं हुक यहाँ मैं राखे हई। अरुण थुप्रे हुक मलाई कमेंट कर सकूँ वा व्हाट्सएप में मेसेज भी कर सकूँ डाइरेक्ट। अनि जिओस भिडियोहरु चाहिँ हेर्दै हुनुहुन्छ, खुशी लाग्यो है। अनि चाहिएको सामानहरु पनि जिओस लिदै हुनुहुन्छ हजुरहरुले। यसरी नै नयाँ बिगनर्सहरु भयो अनि प्रोफेसनलै भनौँ न, पहिलेदेखि फिसिङ गर्दै आएको एंगलर्सहरु मेन, अनि उहाँहरुलाई पनि केही चाहियो भने जस्तै हुकहरु भयो, रड रिल त पहिले जस्तै भइहाल्छ हैन। एंगलर्सहरु सुरुमा चाहिँ हुँदैन, उहाँले चाहिँ मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि पछि खेल्दै गएको एंग्लर्सहरुको लागि चाहिँ हुकहरु अनि स्न्याप सोबेलहरु एक्सेसरीजहरु भनम न, तिनीहरु चाहिँ चाहियो भने मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। नयाँ फिसिङ गर्दै हुनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, मैले सजेस्ट गरिदिन्छु कुन राम्रो हुन्छ भनेर, कुन लिँदा ठिक हुन्छ भनेर। किनभने स्टोरमा नि धेरै कस्टमरहरु आइसके कि म नयाँ हो बिगनर्स हो भनेर, मलाई चाहिँ सजेस्ट गरिदिनु, त्यसरी मैले सजेस्ट गरिदिन्छु तपाईँहरूलाई कुन राम्रो हुन्छ भनेर। अनि म भन्दा नि पहिलेदेखि फिसिङ गर्दै आएको एङ्गलर्सहरू हुनुहुन्छ, उहाँले नि मलाई सजेस्ट गर्न सक्नुहुन्छ कुन ल्याउँदा ठिक हुन्छ भनेर है। यसरी नै मलाई धेरै पहिला त नभनौँ जस एक हप्ता भयो, उहाँले चाहिँ भन्दै हुनुहुन्छ अनि उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने स्वर क्याचको हुकहरू लिएर आउनु भनेर, अनि जापानिज हुकहरू गामागासु यिनीहरू हुक लिएर आउनु, अनि राप्लाको लुरहरू भयो यिनीहरू चाहिँ लिएर आउनु, जस ठिक हुन्छ मासिरहरूको लागि एकदम राम्रो हुन्छ भन्नुभयो। म जिओस ट्राई गर्दैछु लिएर आउन, अरू पनि सजेस्ट गर्न सक्नुहुन्छ कुन रड लिएर आउँदा राम्रो हुन्छ, हुक भयो अनि त्यसपछि ब्रेडेड लाइनहरू भयो, यिनीहरू चाहिँ म लिएर आउन कोसिस गर्छु है। अब ढिलो नगरी आजको भिडियो तर्फ लाग्छ। मसँग भएको फिसिङ हुकहरू चाहिँ धेरै नै छन्, अहिले चाहिँ मैले यति नै देखाएँ, अरू पनि छन् म देखाउँदै गर्छु बिस्तारै अरू पनि भिडियोहरूमा। मोस्टली चल्ने चाहिँ हुकहरू यिनीहरू नै हो, किनभने हुक सिधा भयो भने दोब्रे अनि यो नराम्रो हुन्छ कि। यो चाहिँ हाई कार्बन स्टिल हो, डाइची हुको चिन हुको राम्रो हुको यिनीहरू, त्यही भएर देखाउनु लागेको मैले। अनि त्यसपछि अहिले चाहिँ मलाई टाढैबाट देखाउँछु, प्राइस पनि भनिदिन्छु, त्यसपछि अलि नजदिकबाट पनि देखाइदिन्छु। ल सुरु गरौँ है। मैले चाहिँ मोस्टली बेचिराख्ने चाहिँ यिनीहरू नै हुक हो, हाई कार्बन स्टिलको। यो चाहिँ 2 नम्बर साइज हो, 100 पिस हुन्छ। यसको प्राइसमा भनिदिन्छु, पहिला देखाइहालौँ सबै। यो चाहिँ 6 नम्बर हो, यो चाहिँ तपाईँको 1, 2, 3 त्यसरी आउनु है। यो 2 आउँछ, 4 आउँछ, 6 आउँछ, 20 नम्बर चाहिँ आउनु कि यिनीहरूमा चाहिँ। यो रिङ भएको हुकहरू है, 100 पिसको हुक हुन्छ बक्समा, अलि म देखाइदिन्छु यसको साइज पनि। यो 2 नम्बर हुक होस्, अनि त्यसपछि यो 4 नम्बर अनि यो 6 नम्बर, त्यसपछि यिनीहरू चाहिँ भयो 8, 10 अनि यो 12, 14 भयो है, 12, 14। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ 2, 4, 6 यो चाहिँ यसको चाहिँ 350 पर्छ बक्सको, बक्सको चाहिँ 350 पर्न जान्छ है। नातिनु म यो हुक खोलेर देखाइदिन्छु तपाईँलाई, 350 100 पिस हुन्छ है यिनीहरूको चाहिँ। त्यसपछि 8 र 10, यो 8 को चाहिँ 380 पर्न जान्छ है बक्सको, यो पनि 100 पिसै हुन्छ, पिस कम भयो भने म भनिहाल्छु है, यो 100 पिसको 380 पर्न जान्छ। त्यसपछि यो 10 को चाहिँ 420 पर्न जान्छ है, अनि 12 र 14 यो 12 को नि 100 पिसै हुन्छ, 460, अनि यसको चाहिँ 80 पिस हुन्छ है, 14 को चाहिँ ठुलो साइज हो, यो चाहिँ 600 रुपियाँ बक्स पर्छ है, बक्सको 600 पर्छ। यो भयो हाई कार्बन स्टिलहरू भयो है। त्यसपछि यो पनि सेम हाई कार्बन स्टिलै हो, तर यो चाहिँ 11, 12 अनि 13, 14 चारवटा साइजमा छ है, 11, 12, 13, 14 चारवटा साइजमा छ। यसको प्राइस चाहिँ सेम हो, 350 पर्न जान्छ, तर यसको चाहिँ पिसहरूमा चाहिँ पिस चाहिँ कम छ है। मैले भन्नुपर्दा चाहिँ यो 11 नम्बरको 90 पिस छ, 350 पर्छ है 90 पिस। त्यसपछि यो 12 नम्बरको 80 पिस अनि 13 को 70 पिस अनि 14 को 60 पिस है। हजुरलाई होलसेलमा नै चाहियो भने छ है, हामीसँग स्टकहरू धेरै छ, होलसेलमा नि तपाईँ व्यापारी हुनुहुन्छ भने मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, मैले होलसेलमा नि सामान दिने गर्छु है।
त्यसपछि हाई कार्बन स्टिल भएपछि चाहिँ यो चाहिँ स्मल हुकर हो है, यो एकदम सानो सानो हुक हो, यो बक्समा आउँछ। त्यसपछि यो डाइचियाको पनि सानै हुक हो, यो पनि म साइज देखाइदिन्छु, यो डिफ्रेन्ट साइजमा छ यिनीहरू। यो चाहिँ यसमा साइज आउने भनेको सबभन्दा सानो साइज 5-4 नम्बर छ, यसको चाहिँ 300 रुपियाँ बक्स पर्छ, सबको 300 रुपियाँ बक्स नै हो, बक्सको 300 रुपियाँ 100 पिस हुन्छ। अनि यसमा साइज आउने भनेको 4, 5, 6 अनि 7, 8 साइज म देखाइदिन्छु अहिले। त्यसपछि यो छिनो हुकहरू भयो, छिनो हुकमा साइज तपाईँको 1-10 साइज छ। यसमा तपाईँले पाउनुहुन्छ रिङ भएको अनि रिङ नभएको, एउटै रेट हो, 150 रुपियाँ पत्ता है। यो पत्ताको चाहिँ 150 रुपियाँ पर्छ, 10 पिस हुन्छ यसमा चाहिँ। अनि यो चाहिँ सर्कल हुकहरू हो, सर्कल हुक हो। यसमा चाहिँ तपाईँको के हुन्छ भने साइज ठुलो भएपछि पिस चाहिँ कम हुन जान्छ है। यसको नि प्राइस त्यही हो सेम हो, 150 रुपियाँ हो। अनि मसँग भएको जियोस गामागासुको चाहिँ छ हुकहरू, तर साइज छैन, अब पाएपछि चाहिँ म ल्याउँछु। यो तपाईँको कति पर्न जान्छ भने 450 रुपियाँ प्याकेटको, 16 पिस हुन्छ। यसमा मसँग भएको साइज 3 नम्बर, त्यसपछि 5 नम्बर, 6 नम्बर, 7 नम्बर, यो 4 वटा साइज छ। यसको स्टक चाहिँ छैन है, यति नै हो। यो चाहिँ 450 रुपियाँ प्याकेट। अनि यो हुकर चाहिँ म नजिकबाट नै देखाइदिन्छु तपाईँहरूलाई, मुस्टर्डको हो, स्टारको हो, मेड इन फ्रान्स हो यिनीहरू चाहिँ। लास्टमा भयो यो डाइची, यो पनि तपाईँको 150 पत्ता नै पर्छ, साइज ठुलो भएपछि पिस कम हुन जान्छ। यसमा चाहिँ कति पिस हुन्छ म सब भनिदिन्छु अहिले, 150 रुपियाँ तपाईँको पत्तामा चाहिँ 150 पत्ता छ। यो पनि 100 छिनो हुक 150 हो, सर्कल हुक नि सेम हो। गामागासुको चाहिँ तपाईँको 450 रुपियाँ प्याकेट पर्न जान्छ, 16 पिस हुन्छ यसमा चाहिँ। अनि हाई कार्बन स्टिलको भनिहाल्यो, अब मैले चाहिँ यो नजिकबाट सबै हुकहरूको साइजहरू हातमा राखेरै देखाइदिन्छु है। अघि चाहिँ मैले जो स्टार्ट गरेको 2 नम्बर हुकबाट हो, यसको साइज मैले खोलेरै देखाइदिन्छु। अब भिडियो चाहिँ लामो नै हुन जान्छ, जो चाहिएको सामान चाहिँ राम्ररी हेरेकै राम्रो क्या। यो चाहिँ 2 नम्बर हुक हो, साइज सानो नै छ है यसको चाहिँ। त्यसपछि यो 4 नम्बर, अनि 6 नम्बर यो भयो, आठ नम्बर, ऊ त्यो 12 र 14 निकालिदिन्छ एउटाबाट। कतिको 14 यो 12 साइज चाहिँ यही भयो, हेर्नु है। यो 2 नम्बर साइज हो, सानो हो यो चाहिँ। त्यसपछिको 4 नम्बर साइज हो, अनि यो 6 नम्बर, त्यसपछिको यो 8 नम्बर, 10, 12 अनि यो चाहिँ 14 नम्बर। साइज पनि हेर्न सक्नुहुन्छ है, 14 नम्बरसँग ठुलो साइज हो। यो चाहिँ तपाईँको 80 पिस हुन्छ, अरू सब 100 पिसै हुन्छ है। यो 350 2, 4, 6 नम्बरको 350 पर्न जान्छ, 380, 420, 460 अनि यो 600 रुपियाँ बक्स। माथिको सबै 100 पिस हुन्छ, यो चाहिँ 80 पिसको हुन्छ है। बक्स चाहिँ हेरिहाल्नु भयो होला, यस्तो बक्स हुन्छ, अरू पनि छन्, म यो राखिहाल्नु 14 नम्बरमा, 12 नम्बरमा अरू पनि म देखाइहाल्छु है।
झुप्पा हुक अनि यो एक्सेसरीजहरु सोबेलहरु अनि बेल फ्लट इनर सबै छ यसको भिडियो नि म चाँडै नै लिएर आउँछु है यो पछिको यो थियो हैन 11 12 13 14 निकाल्नु त एउटा एउटा यसमा चाहिँ तपाईको यो 60 पीस हुन्छ है म भन्दै हालछु कति गयो 11 को यो 12 को निकाल्दिनु है मेरो के भन्छ स्टोर को लोकेशन चाहिँ म्याप बाट नि थाहा पाउन सक्नुहुन्छ है म्याप मा नि मैले हालेछु फिशिङ ट्याकल स्टोर हो नारायणघाट चितवन पोखरावा सर मेन हाइवे मै छ स्टोर पनि आइरा छ होला है तपाईको 11 नम्बर हुको यो चाहिँ 90 पीस हुन्छ 350 ही पर्छ यसको नि यो चाहिँ 80 पीस हुन्छ 12 नम्बर 13 नम्बर 70 पीस हुन्छ अनि 14 नम्बर 60 पीस यो चार साइज छ है यो पनि हाई कार्बन स्टील हो तर यो चाहिँ च्याप्टरमा हुन्छ है यो भइहाल्यो यो राख्दिन त राख्दिन अरू पनि थुप्रै हुकहरू छ क्या अनि जे फिसिङ गर्नको लागि फिसिङ गर्न जानुहुन्छ अनि त्यो स्टुल हुन्छ नि बस्नलाई त्यो पनि छ है हामीसँग फिसिङ नेट त्यो जाली चाहिँ माछा चाहिँ जिउँदै जे तपाईँले पारिसक्नु भएपछि चाहिँ त्यो राख्नुहुन्छ नि फिसिङ नेट के त्यो पनि छ अनि झिक्नको त्यो झिक्ने चाहिँ त्यो चाहिँ सकिसक्यो ल्यान्डिङ नेट त्यो आएपछि चाहिँ म त्यसको भिडियो नि बनाइदिन्छु यो चाहिँ स्मल हुक हो एकदम सानो हुकहरू हो निकाल्नु त्यो अब भिडियो धेरै लामोले फरक नपर्ला किनभने मान्छेलाई चाहिने सामान राम्ररी हेरेर लकै राम्रो होइन दिनु बक्स यसमा चाहिँ 3 नम्बर साइज चाहिँ सक्यो धेरै सानो थियो त्यो चाहिँ अनि 4 5 6 7 8 नम्बर एउटै रेट हो 300 रुपियाँ बक्स 100 पिस हो यो चाहिँ अब साइज हेर्न सक्नुहुन्छ है यो चाहिँ 4 नम्बर त्यसपछिको यो 5 नम्बर अनि यति सानो छ कि ब्लोर भइरहेछ क्यामेराले नि क्याप्चर गर्न सकेन क्यामेरा मतलब मोबाइलको क्यामेरा है अनि यो 7 नम्बर यो 8 नम्बर यिनीहरूमा अलिकति ठुलो यो त्यसपछि सबभन्दा सानो यो छ है हेर्न सक्नुहुन्छ है साइजहरू राखिदिनु यसमा सामानहरूमा चाहिँ फरक चाहिँ पर्दैन जुन माग्नुहुन्छ त्यही दिने हो कस्टमरहरूको रिभ्यू पनि हेर्न सक्नुहुन्छ है अहिलेसम्म त्यस्तो एउटा पनि डिफेक्ट चाहिँ छैन त्यस्तो नआओस् अहिले त्यही भन्छु त्यसपछिको मसँग भएको छिनो हुकहरू यो चाहिँ अहिले म चाँड चाँड नै देखाइदिन्छु 9 नम्बर साइज है यसमा चाहिँ तपाईँलाई एक्ज्याक्टली साइज कति हो राम्रै नै कुरा गर्नु मन छ भने मलाई एकचोटि वाट्सएपमा मेसेज गरिदिनु म सबै साइजहरू देखाइदिन्छु है तपाईँलाई राम्रै नै जस अहिले पनि देखाइरहेको छु यो 6 नम्बर यिनीहरूमा चाहिँ साइज तपाईँले कति कति पाउनुहुन्छ सबभन्दा ठुलो 10 नम्बर पाउनुहुन्छ यसमा तपाईँको रिङ भएको नभएको एउटै प्राइस हो यो रिङ नभएको रिङ भएको त्यही बाँध्न अलिकति सजिलो हुन्छ 10 नम्बर साइज हो अनि यसमा सबभन्दा सानो 1 पनि पाउनुहुन्छ यो 6 भयो यो 4 नम्बर साइज भयो है रिङ नभएकोमा यिनीहरू चाहिँ त्यसपछिको त्यो सर्कलहरूको देखाउनु त यो चाहिँ सर्कल हुकहरू हो
एउटा चाहिँ खोलेर देखाइदिनु पर्छ, सजिलो हुन्छ तपाईहरुलाई। अलिकति यो चुच्चो चाहिँ भित्र गएको हुन्छ के, धेरै कस्टमरहरूले चाहिँ व्हाट्सएपमा मेसेज गर्नुहुन्छ धेरै कस्टमरहरू, अनि चाहिएको सामान लिनु पनि हुन्छ। स्टोर चाहिँ नारायणघाट चितवनमा छ, तर जस डेलिभरी चाहिँ अल ओभर नेपाल चाहिँ गरिराखेको हुन्छु। अब यो चाहिँ डाइची हुक हो, यसमा साइज तपाईँले 1 र 2 सक्यो होला, 3बाट होला 16सम्म। जस्तै साइज 9 छ भने यसको पिस चाहिँ 16 पिस भयो, अनि साइज 2 को नै 16 पिस नै छ, अनि यो साइज 13 यसको चाहिँ 12 पिस। साइज अनुसार सबै फरक हुन जान्छ है पिसहरू चाहिँ। यो चाहिँ साइज 12 हेर्न सक्नुहुन्छ है, साइज चाहिँ 14 नम्बर साइज हो। त्यसपछिको यो 4 भइहाल्यो, 10 नम्बर साइज यो डाइची हुको। यसको रेट तपाईँको 150 पर्न जान्छ है प्याकेटको। त्यसपछि अरू भएको यो 15 नम्बर भयो, यो 5 नम्बर, यो 16 नम्बर, यो 3 नम्बर, 9 नम्बर, 6 नम्बर। पोखरातिर चाहिँ यो अलिक बढी खेल्छन् कि हुकहरू डाइचीको। यो त तपाईँको सानसानो हुक हो, यसमा मिक्स छ है, म देखाइदिन्छु है। मिक्स साइज छ, म देखाएको थिएँ नि तिनीहरू नै साइज है यो चाहिँ। अब यसको स्टक चाहिँ सकियो होइन, जो चाहिँ यहीँबाट पनि लिन सक्नुहुन्छ। अरू सामानहरू लिनु भयो भने चाहिँ यो पनि लिन सक्नुहुन्छ है, 10 पिस 20 पिस। रेट त यहीँ राख्नु देखिसक्नु भयो होला, 10 रुपियाँ 15 पिस पर्छ यो। अब बक्स छैन, अरू सामानहरू रड रिलहरू लिनु भयो भने चाहिँ यो पनि लिन सक्नुहुन्छ 10 पिस जति यता त। यो तपाईँको स्टार्क्सको हो, साइज 3x0 भइहाल्यो, हाई कार्बन स्टिल नै है यो पनि। साइज यही 3 साइज छ है यो कलरमा चाहिँ गोल्डन। सेम यो र यो एउटै हो, त्यो चाहिँ गोल्डनमा थियो, यो तपाईँको ब्रान्ज सिल्भर कलरमा खोल्नु त एउटा एउटा। यसको नि स्टक चाहिँ सकियो, अब तपाईँले यसबाट नि लिन सक्नुहुन्छ है। प्राइस त तपाईँले यहीँ देखिसक्नु होला, पिसको 15 रुपियाँ 20 रुपियाँ हेरी हेरी छ। यो चाहिँ तपाईँलाई अरू सामान लिँदाखेरि चाहिँ यो लिन सक्नुहुन्छ भनेको है। अब यसमा बक्स चाहियो भने, 50 पिस चाहियो भने नि म कुरियर गरिदिन्छु। साइज हेर्न सक्नुहुन्छ है, यो सेम साइज भयो। त्यसपछि यो तिनटै सेम साइजै भयो भने पनि 10 रुपियाँ पिस। त्यसपछि तिनटै 10 रुपियाँ पिसै पर्छ तपाईँको, अनि यो 15 रुपियाँ पिस, यो पनि 15 रुपियाँ पिस, अनि 20 रुपियाँ पिस पर्न जान्छ है। साइज हेर्न सक्नुहुन्छ,
यो चाहिँ तपाईको मुस्टर्डको हुकहरु हो त्यस्तो दोब्रिने सोब्रिने केही पनि हुन्न है नर्मा चाहिँ फरकै पर्दैन त्यस्तो सामानहरु म ल्याउँदै ल्याउँदिन अब हुकहरु नै यति नै हो आजको लागि चाहिँ हजुरलाई चाहियो भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ थैंक यू सो मच यो भिडियो पूरा हेर्दिनु भएकोमा फिशिंग ट्याकल संबंधित यस्तो भिडियो अझै हेर्न चाहनुहुन्छ भने च्यानल लाई सब्स्क्राइब गरी साइडमा भएको बेल आइकन पनि क्लिक गरिदिनु थैंक यू